नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत म तपाईहरुलाई फाइनान्सियल तथा टेक्नोलोजीकल रिलेटेड ज्ञानहरु साथसाथै शेयर बजार सम्बन्धी र एक्सेल सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरु को बारेमा बताउँदै आइरहेको छु। कृपया मेरो यस च्यानलका भिडियोहरु मन पर्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। आजको हाम्रो विषय भनिरहेको छ, हामीले हाम्रो कर्मचारी सञ्चय कोषमा चाहिँ कसरी आफ्नो लगइन आइडी लिन सक्छौँ र लगइन आइडी लिनको लागि केवाइसी भर्न पर्ने हुन्छ र उक्त केवाइसी फर्म चाहिँ कसरी भर्न सक्छौँ भन्ने बारेमा रहेको छ, कर्मचारी सञ्चय कोषको केवाइसीको बारेमा। अब साथीहरू, तपाईँहरूलाई पहिला सुरु कर्मचारी सञ्चय कोषको बारेमा हल्का भनिदिन्छु। हुन त अहिले सामाजिक सुरक्षा कोषमा धेरै कम्पनीहरू आबद्ध भइसकेका छन्, तर पनि सामाजिक सुरक्षा कोषमा नगएका कम्पनीहरूले अहिले पनि पुरानै कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा कर्मचारीहरूको कटी गरेको रकमहरू जम्मा गरिदिने गरेका छन्। र कर्मचारी सञ्चय कोष यानि कि इम्प्लोइज प्रोभिडेन्ट फन्ड इपिएफ भनेर भनिन्छ। इपिएफ अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ यहाँ देखाइएको उक्त सेवाहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ, जस्तै कि स्पेसल लोन भनिएको छ, हाउस लोन छ अर्को, एजुकेसन लोन, रिभल्भिङ लोन, हाउस मेन्टेनेन्स लोन, ल्यान्ड पर्चेज लोन, अनलाइन लोन रिपेमेन्ट, अनि रेगुलर कन्ट्रिब्युसनको सर्भिसहरू भयो भने सामाजिक सुरक्षाको सेवातर्फ पनि मेडिकल बेनिफिटहरू र काजक्रियाको खर्चहरू, अनिखेर मेटर्निटी एन्ड सुत्केरी तथा प्रसुति सेवाहरू र एक्सिडेन्ट कम्पेन्सेसन भने दुर्घटना क्षति बिमा, दुर्घटना क्षतिको बारेमा पनि तपाईँहरूले यस्ता यस्ता सेवाहरू यही कर्मचारी सञ्चय कोषबाट प्राप्त गर्न सक्नुहुन्छ। भने कन्ट्रिब्युटरी पेन्सन अन्तर्गत कन्ट्रिब्युटरी पेन्सन यसो पनि सेवा तपाईँहरूले कर्मचारी सञ्चय कोषबाट प्राप्त गर्न सक्नुहुन्छ, यदि तपाईँ कर्मचारी सञ्चय कोषमा आबद्ध हुनुहुन्छ भने है साथीहरू। र यहाँ कर्मचारी सञ्चय कोषको यहाँनिर वेबसाइटमा यहाँ तर तपाईँहरूले देख्न सक्नुहुन्छ इन्ट्रेस्ट रेटहरू कति छ त, होइन। हामीले प्रोभिडेन्ट फन्डमा हाम्रो जम्मा भएको रकममा हामीले 8% ब्याज पाउँछौँ र अर्को जम्मा भएको पेन्सन फन्डमा पनि 8% नै हामीले ब्याज पाउँछौँ भने हामीले उक्त कर्मचारी सञ्चय कोषमा जम्मा भएको रकम मार्फत यदि हामीले लोन लियौँ भने चाहिँ, र त्यो लोन चाहिँ स्पेसल लोन यो क्याटेगोरीको लोन हो भने 9.1% हामीले 9.1% ब्याज हामीले बुझाउनु पर्ने हुन्छ, र हामीले यदि होम लोन घर कर्जा लियौँ भने 9.75% रहेको छ ब्याज बुझाउनु पर्ने, र शैक्षिक कर्जा लिएको छौँ एजुकेसन लोन छ भने 9.75% लोनको इन्ट्रेस्ट बुझाउनु पर्छ, र हाम्रो मर्मत सम्भार घर मर्मत सम्भार होम मेन्टेनेन्स लोन लिएको छौँ भने पनि 9.75% इन्ट्रेस्ट नै छ, र अर्को हाम्रो कन्ट्रिब्युटर ल्यान्ड पर्चेज लोन, होइन, हामीले जग्गा खरिदको लागि लोन लिएको छौँ भने त्यसको लागि चाहिँ 10.25% लोन छ, र रिभल्भिङ लोन छ भने पनि 10.25% हाम्रो इन्ट्रेस्ट रेट रहेको छ साथीहरू। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोषमा चाहिँ टोटल कन्ट्रिब्युटर कतिजना छन् आबद्धहरू, अनि टोटल कन्ट्रिब्युटर अफिसहरू कतिवटा छ, पेन्सन फन्ड कतिवटा चाहिँ छ यहाँनिर भन्ने कुराहरू तपाईँहरू सबै यही वेबसाइट मार्फत देख्न सक्नुहुन्छ। र आजको हाम्रो भिडियो भनिरहेको छ, हामीले अनलाइन रूपमा नै आफ्नो कर्मचारी सञ्चय कोषमा कति पैसा जम्मा भयो, हामीले लोन लिन पाउँछौँ कि पाउँदैनौँ, अनलाइन नै कसरी लोन लिने, त्यसको लागि चाहिँ सबैभन्दा पहिला सुरु चाहिँ हामीले लगइन आइडी क्रिएट गर्नुपर्ने हुन्छ कर्मचारी सञ्चय कोषको, र उक्त कर्मचारी सञ्चय कोषको लगइन आइडी क्रिएट गर्नको लागि सबैभन्दा पहिला सुरु हामीले आफ्नो केवाइसी अपडेट गर्नुपर्ने हुन्छ, र सोही केवाइसी चाहिँ कसरी हामीले अपडेट गर्ने, र यो केवाइसी अपडेट गर्नलाई पनि हामी कर्मचारी सञ्चय कोषको अफिसमा गइरहनु पर्ने आवश्यकता छैन, हामीले घरैबाट पनि केवाइसी अपडेट गर्न सकिन्छ। उक्त केवाइसी कसरी अपडेट गर्न सकिन्छ भन्ने बारेमा आजको हाम्रो भिडियो रहेको छ। अब हामी ढिला नगरीकन सुरु गरौँ आजको यस भिडियोतर्फ। सबैभन्दा पहिला सुरु चाहिँ तपाईँहरू कर्मचारी सञ्चय कोषको चाहिँ यो वेबसाइटमा जानुपर्ने हुन्छ, epf.org.np। यो वेबसाइटको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि तपाईँहरू यहाँनिर उक्त देखाइएको केवाइसी भन्ने मेनुमा गएर केवाइसीभित्र इन्डिभिजुअल र अफिस लगइन छ, तपाईँहरू इन्डिभिजुअल भएको कारणले गर्दा हामी इन्डिभिजुअलमा क्लिक गर्ने, केवाइसीभित्र इन्डिभिजुअलमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ उक्त देखाइएको पेज खुल्नेछ, केवाइसीलाई नो योर कस्टमर भनेर भनिन्छ, नो योर कन्ट्रिब्युटर छ यहाँनिर, र यहाँ आफ्नो विवरण भर्नुहोला, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम मैले भर्दैछु यहाँनिर। तपाईँ पनि अब यहाँनिर चाहिँ पिएफ नम्बर, तपाईँको सञ्चय कोष नम्बर भर्नुहोला, यो सञ्चय कोष नम्बर चाहिँ तपाईँहरूको सञ्चय कोषको कार्डमा लेखिएको हुन्छ, उक्त नम्बर भर्नुहोला। त्यो भरिसकेपछि नेसनल आइडेन्टिटी कार्ड नम्बर छ, परिचय पत्र भरे नि भयो नभरे नि भयो छ भने भर्नु, तपाईँको जेन्डर चुज गर्नुहोला र जन्ममिति चुज गर्नुहोला, विक्रम सम्बन्धमा, विक्रम सम्बन्धमा हान्नु भनिएको छ, विक्रम सम्बन्ध हान्नुहोला यहाँ। र अर्को छ कन्ट्रिब्युसन स्टार्ट डेट भनिएको छ, यो भने योगदानमा कहिलेदेखि तपाईँहरू आबद्ध हुनुभयो, त्यो तपाईँको सञ्चय कोषको कार्डमा नै लेखिएको हुन्छ, उक्त गते यहाँनिर हान्नुहोला, यो पनि विक्रम सम्बन्धमै हान्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँहरूको नागरिकता नम्बर हान्नुहोला,
नागरिकता कुन जिल्लाबाट जारी गरिएको हो र नागरिकता जारी गरिएको मिति यहाँ हेरेर हान्नु होला सिटिजनसिप इस्यु डेटमा। त्यो हानिसकेपछि आफ्नो प्यान नम्बर पनि हान्नुपर्ने हुन्छ र तपाईँहरूले आफ्नो ब्याङ्क डिटेल हान्नु होला र यति गरिसकेपछि अरू अरू जेनरल बुवा आमाको नामहरू एड्रेसहरू कहाँ बस्नुहुन्छ त्यो हानेर डिक्लेरेसनमा क्लिक गरेर सब्मिटमा क्लिक गरिसकेपछि यसरी तपाईँहरूको चाहिँ एउटा पिडिएफ जेनेरेट हुन्छ आफूले भरेको सबै डिटेलको आधारमा। यो पिडिएफमा आफूले भरेको डिटेलहरू ठिक छैन एकचोटि फेरि पनि चेक गर्नुहोला र चेक गरिसकेपछि यहाँ लास्टमा कन्ट्रिब्युटर सिग्नेचर भनेर लेखेको ठाउँमा साइन गर्नुहोला है र यसलाई सेभ गरेर राख्नुहोला एउटा पिडिएफलाई र यो पिडिएफ प्रिन्ट गरेर लिएर जानुहोला। डिटेलहरू फेरि पनि चेक गर्नुहोस् ल यहाँ कन्ट्रिब्युटर सिग्नेचरमा आफ्नो साइन गर्नुहोस् अनि यो दिएर तपाईँहरूले चाहिँ सञ्चय कोषको अफिसमा यो लिएर जानुहोस् र यो लिएर गइसकेपछि उहाँहरूले यो उक्त डिटेलहरू अपडेट गरिदिनुहुन्छ तपाईँहरूको नाममा र त्यो अपडेट भइसकेपछि तपाईँहरूले सञ्चय कोषबाट प्राप्त गर्न सक्ने सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। र अवकाश भएको खण्डमा चाहिँ तल ल्याप्चे पनि लाउनुपर्ने हुन्छ है साथीहरू। ल त साथीहरू आशा गर्दछु आजको त यो भिडियो तपाईँहरूले बुझ्नुभयो होला। यो भिडियो रहेको थियो हामीले चाहिँ केवाइसी कसरी फिलअप गर्न सक्छौँ घर बसेपछि अनलाइन भन्ने कुराको बारेमा। अब यो केवाइसी फर्मलाई चाहिँ तपाईँहरूले चाहिँ कर्मचारी सञ्चय कोषको अफिसमा लगेर चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। त्यहाँ उक्त साइन गर्नु पर्ने भनेर लेखिएको ठाउँ त्यहाँ कन्ट्रिब्युटर सिग्नेचरमा साइन गरेर तपाईँहरूले कर्मचारी सञ्चय कोषमा लगेर बुझाउनुहोस्। त्यहाँ बुझाइसकेपछि उहाँहरूले तपाईँको इमेल आइडीमा चाहिँ लगइन आइडी र पासवर्ड प्रदान गर्नुहुन्छ र उक्त लगइन आइडी र पासवर्ड चाहिँ हानेर चाहिँ हामीले आफ्नो चाहिँ पुरै पैसाको डिटेल के कति जम्मा भएको छ कुन महिनामा र हामीले लोन लिन चाह्यौँ भने कसरी लिन चाहन्छ सकिन्छ त्यो सबै कुरा चाहिँ देखिन्छ। यो भिडियो यसको बारेमा पनि म भिडियो चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु पुरै डिटेलमा चाहिँ लगइन आइडी लिइसकेपछि लगइन आइडी युजर आइडी र पासवर्ड आइसकेपछि कसरी लगइन गर्ने होइन अनि कसरी चाहिँ आफ्नो स्टेटमेन्टहरू हेर्ने र कसरी लोन लिने र त्यो लोन लिइसकेपछि त्यसको ब्याज पनि बुझाउनको लागि अनलाइन कसरी बुझाउन सकिन्छ यो सबै कुराहरू यो केवाइसी भरिसकेपछिको नेक्स्ट लेभलको कुराहरू चाहिँ स्टेपहरू चाहिँ म अर्को नेक्स्ट भिडियोमा बनाउनेछु। त्यसैहरूले चाहिँ तपाईँहरूले मेरो अर्को भिडियो पनि बनेको हुन्छ त्यो हेर्नु होला। युजर नेम र पासवर्ड लिइसकेपछि कसरी लगइन गरेर अरू फेसिलिटीहरू एभेल गर्ने भन्ने कुरा चाहिँ अर्को भिडियोमा छ त्यो भिडियो पनि हेर्नु होला। र मलाई आशा गर्दछु कि यस भिडियो मार्फत तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होला र केही पनि तपाईँहरूलाई डाउट छ भने चाहिँ कृपया चाहिँ कमेन्ट गर्नुहोला म तुरन्त रिप्लाई गर्नेछु। र मेरो यो भिडियो तपाईँहरूलाई मन परेको छ भने मेरो भिडियो लाइक गरिदिनु होला र च्यानलमा यस्ता यस्ता जानकारी पाउनको लागि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू आजको लागि यति नै। हस् त टेक केयर गुड बाई हस् थ्याङ्क यू।